नमस्ते सबैलाई, म बिबेक सुवेदी, म सिभिल इन्जिनियरिङको स्टुडेन्ट पुल्चो क्याम्पसमा र आज आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेरो क्लिम बुकमा चाहिँ मेरो एक्सपिरियन्स कस्तो रह्यो, मैले क्लिम बुक पढेको थिएँ इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको लागि, अनि त्यसमा चाहिँ मेरो एक्सपिरियन्स कस्तो रह्यो अनि के कस्तो कुराहरू मैले जान्न पाएँ, यससँगै के कस्तो फेसिलिटिजहरू क्लिम बुकमा रहेको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिनेछु। सर्वप्रथम चाहिँ मैले क्लिम बुक कस्तो भन्ने कुरा चाहिँ भन्नेछु। क्लिम बुक भनेको चाहिँ एउटा यस्तो अर्गनाइजेसन होइन, एउटा अर्गनाइजेसन भन्दा पनि एउटा अर्गनाइजेसन भनौँ इन्ट्रान्स प्रिपरेसन गर्ने एउटा यस्तो लिङ्क हो जसले चाहिँ तपाईँलाई चाहिँ आइओएदेखि लिएर आइओए सिओसिई यससँग तपाईँ लोकसेवा आयोगमा लड्न चाहनुहुन्छ भने पनि तपाईँहरूले क्लेम जुन गरेर चाहिँ आफ्नो क्लासहरू लिन सक्नुहुन्छ। यसको चाहिँ अब मेरो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भन्ने कुरा मैले तपाईँ भनेछु। सुरुमा चाहिँ मैले पहिलेदेखि नै इन्ट्रान्स प्रिपरेसन गर्न सुरु गरिसकेको थिएँ अनि गरेपछि चाहिँ अनि एकचोटि चाहिँ एउटा नोटिस आयो कि अब क्लिम बुक भन्ने मैले पहिले थाहा थियो, थाहा चाहिँ पहिले थियो, तर पनि त्यसमा भित्र चाहिँ के छ भन्ने मलाई थाहा थिएन। अनि नोटिस आयो, नोटिस आएपछि के भन्यो भने स्कलरसिप इक्जाम हुँदैछ अनि टप टेन भित्र परेको विद्यार्थीहरू चाहिँ तपाईँले चाहिँ फेरि क्लिम बुक जोइन गर्न पाउनुहुन्छ भनेर नि एउटा नोटिस आएसँगै, अनि मैले चाहिँ अब इन्स्टिट्युटमा जोइन गर्ने सोचमा थिइनँ म त्यति समय पनि, अनि त्यही पनि अब यदि स्कलरसिपमा नामै निस्केँ त मैले अब जोइन गरेर झन् राम्रो हुन्छ जस्तो लाग्यो मलाई, अनि त्यो चाहिँ मैले पनि इक्जाम दिएँ। इक्जाम दिँदा चाहिँ मेरो इलेभेन्थमा नाम निस्केँ, इलेभेन्थमा नाम निस्केसँगै मैले चाहिँ अलिक कम फी तिरेर नै मैले चाहिँ क्लेम बुक जोइन गरेँ। अनि जोइन गरेपछि चाहिँ अब त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ निकै नै राम्रो राम्रो टिचरहरूले चाहिँ पढाउनुहुन्छ एकदमै। पहिले म एकदम कमजोर थिएँ इङ्ग्लिसमा, अनि क्लेम बुक जोइन गर्दासँगै मैले इङ्ग्लिसमा पनि एकदमै राम्रोसँग पढ्न सक्ने क्षमता मैले विकास गरिसकेको थिएँ। अनि त्यसपछि चाहिँ अरू चाहिँ अब डिस्कर्ड सर्भर पनि थियो क्लेम बुकमा, अनि डिस्कर्ड सर्भरमा चाहिँ तपाईँले भन्दा पनि तपाईँ साथीहरूसँग इन्ट्रेक्सन गर्न सक्ने, अनि त्यसँगै तपाईँ मोटिभेसनहरू प्राप्त पनि गर्न सक्नुहुन्थ्यो। त्यसमा मैले अब तपाईँहरू म डिस्कर्ड सर्भर तिरेर छु है, र हामी डिस्कर्ड सर्भरमा आइसकेका छौँ। यहाँ वेलकम एन्ड रुलमा तपाईँले हेर्न सक्नुहुन्छ क्लेम बुक वेलकम एन्ड रुलमा तपाईँले यहाँ चाहिँ आफ्नो त्यो आफूलाई वेलकम गरिएको छ, यससँगै यहाँ इन्ट्रोडक्सनको कुरा पनि भयो, यससँगै यहाँ लेक्चर नोटहरू पनि यहाँ प्रोभाइड गरिएको छ यो डिस्कर्डको सर्भरमा। तपाईँले यसको पनि सबै नोटहरू यहाँ देख्न सक्नुहुन्छ। यससँगै लेक्चर भिडियोमा चाहिँ तपाईँलाई रेकर्डेड भिडियोहरू हुने गर्छन्, त्यो भिडियोहरू चाहिँ तपाईँलाई यहाँ प्रोभाइड गरिन्छ। अनि यो फिजिक्सको नोट भयो होइन, एट क्लास सेभेन्थ क्लास अनि ओर्गिनाइज पावर यिनीहरूको यिनीहरूको नोटहरू पनि यहाँ प्रोभाइड गरिएको छ। अनि यससँगै तपाईँ इङ्ग्लिसको नोटहरू पनि यहाँ छ, अनि तपाईँलाई आइओई टिप्स एन्ड ट्रिक्स पनि यहाँ रहेको छ। यसमा चाहिँ तपाईँहरूले ल यसमा चाहिँ तपाईँहरूले मोटिभेसनहरू पाउन सक्नुहुन्छ। दाईहरूले यहाँ तपाईँहरूको राम्रो त्यसको लागि मोटिभेसनको लागि चाहिँ यहाँ तपाईँहरूलाई त्यो गरेको छ। यसँग रुटिन डिटेलको कुरा पनि यहाँ देखिसकेँ मैले, यसँग विकली टेस्टहरूको बारेमा पनि यहाँ जानकारी दिएको छ भने तपाईँहरूलाई क्वाडको रिसोर्सेस यो चाहिँ यो पनि तपाईँहरूको प्रोभाइड गरिन्छ। यो चाहिँ अन्तिम लास्ट टाइममा आएर अनि यहाँ गर्ने के अरे क्लासहरूको त्यो रिसोर्सहरू यससँगै जेनरलहरूमा चाहिँ तपाईँले साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ। फिजिक्समा तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ, फिजिक्सको बारे फिजिक्सको क्वेसनहरू सोध्न सक्नुहुन्छ, एउटा डिस्कस गर्न सक्नुहुन्छ। यसो केमिस्ट्रीमा पनि त्यही हो होइन, यो तपाईँले अब गएर तपाईँले मेमहरू पनि साथीहरूसँग सेयर गरेर रमाइलो गर्न सक्नुहुन्छ आफूलाई यो बोल्ने लागेको छ। यसँगै वेबसाइट करेक्सन पनि कुनै डिभ समय चाहिँ तपाईँले वेबसाइट करेक्सन गर्न सक्नुहुन्छ। यो चाहिँ भोइस च्यानलहरूमा चाहिँ तपाईँले साथीहरूसँग यदि मिटिङ गर्न पाउनुहुन्छ बोलेरै कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले भोइस च्यानलहरूमा गएर चाहिँ कुरा गर्न सक्नुहुन्छ साथीहरूसँग। अनि यो वेबसाइट करेक्सनको भयो होइन, अनि यति नै रहेको छ र निकै नै म एकदम इम्पोर्टेन्ट हुने गर्छ यो रिस अरू इन्स्टिट्युटहरू नहुनु पनि सक्छ र यसमा चाहिँ छ, त्यही भएर निकै राम्रो छ। मैले डिस्कस सबैजना गरेर देखिसक्नु भयो होला, मैले तपाईँलाई भिडियो बाटो मार्फत तपाईँले देखाइसकेँ। र अब चाहिँ तपाईँले रिसोर्सहरू चाहिँ के हुन्छ क्लिमका भन्दाखेरि चाहिँ रिसोर्सहरू चाहिँ अब चाहिँ क्लिम हाम्रो इक्जामको समयमा चाहिँ क्लिम बुकको टिमहरू आएर चाहिँ हाम्रो सबै स्टुडेन्टहरूलाई चाहिँ प्रत्येक सिफ्टको क्वेसनहरू कलेक्ट भएको थियो, अनि कलेक्सन गरेपछि चाहिँ अब त्यो चाहिँ त्यो क्वेसन चाहिँ अबदेखि अब चाहिँ ओल्ड इज गोल्डमा हाल्ने प्रक्रिया चालु छ। यससँगै मैले पनि क्लिम बुकको टिमलाई चाहिँ मैले प्रोभाइड गरेको थिएँ, यसरी नै निकै सबै सेटहरूबाट नै क्लिम बुकले क्वेसनहरू कलेक्ट गरेसँगै त्यसमा चाहिँ अब एउटा छुट्टै बुक निकाल्ने भनिएको छ। अनि त्यो बुकहरू निस्केसँगै त्यसमा चाहिँ अब के हुन्छ भने पुल्चोकको कम्प्युटर सर्भरमा चाहिँ पुरै पास्ट क्वेसनहरू नै सफल भएर आउने हुन् कि, अनि त्यो भएर पास्ट क्वेसन आउँछ भन्ने लगभग 100% इम्पोर्टेन्ट हुन्छ पुल्चोक क्याम्पस के अरे आइओईमा। अनि त्यही भएर चाहिँ अनि त्यही भएर चाहिँ पुल्चो के अरे क्लिम बुकको किताबहरू चाहिँ एकदमै बढी इम्पोर्टेन्ट हुनेछ। अब चाहिँ हामी पहिला चाहिँ
किताब थिएन पीडिएफबाट हामीले पढेको थियौँ त्यसमा पनि क्वेसनहरू आएको थियो ओल्ड क्वेसनहरू नै दाइहरूले गर्नु भएको थियो पहिलेदेखि नै त्यसबाट नै हामीले पढेर अनि हामीले पनि राम्रो राम्रो रिजल्ट आएको थियो तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ पहिलाको वर्षको बल्ल 2 वर्ष मात्र भयो क्लिमको आएको अनि 2 वर्षमै क्लिमले निकै राम्रो उपलब्धि हासिल गरिसकेको छ पहिलाको पनि टप भनेर मध्ये टप भन्नेमध्ये 40 जना विद्यार्थी चाहिँ क्लिमबाट नै थिए अनि यससँगै तपाईँले अब हजुरले चाहिँ क्लिमको छुट्टी एप पनि रहेको छ यो पनि सबैले थाहा नै छ होला क्लिमबुक.com वाला एप अनि त्यसमा चाहिँ तपाईँले मोकिसहरू पनि दिन सक्नुहुन्छ विकली मोकिसहरू दिन सक्नुहुन्छ अनि मैले पनि विकली मोकिस दिन्थेँ अनि त्यही बस्ने टप 3 टप 5 भित्र पढ्ने विद्यार्थीले चाहिँ प्राइजको व्यवस्था गरिएको थियो अनि मैले पनि कम पैसा तिरेको थिएँ तर मैले त्यहाँ पाएको प्राइज मैले विकली टेस्टमा पनि राम्रो एकदमै राम्रो ऱ्याङ्क ल्याएसँगै मैले त्यहाँ प्राइज पाएसँगै मैले चाहिँ त्यो जुन पैसा मैले सुरुमा दिएको थिएँ त्योभन्दा पनि मैले बढी क्लिमबाट कमाएको पनि थिएँ र पढेको पनि थिएँ अनि चाहिँ मलाई 2 तर्फी फाइदा भइरहेको थियो क्लिमबुक यो भिडियोमा चाहिँ मैले तपाईँलाई क्लिमबुकको वेबसाइटभित्र के कस्तो छ अनि पिएडी युजरले चाहिँ के कस्तो फाइदाहरू क्लिमबुकबाट पाउन सक्छ भन्ने कुरा पनि यहाँ मैले जानकारी दिएको छु अनि त्यो चाहिँ भिडियो हेर्नु होला है त अनि अरू चाहिँ तपाईँले चाहिँ रेकर्ड भिडियोहरू पनि पाउनुहुन्छ टिचरहरू चाहिँ राम्रो त यस्तै हुनुहुन्छ त्यही पनि तपाईँ यदि आफ्नो टाइममा चाहिँ क्लास लिन नसकेको खण्डमा चाहिँ तपाईँले रेकर्ड भिडियोहरू पनि हेरेर चाहिँ आफ्नो टाइम बचाएर झन् 2 किसिमहरू झन् टाइम बच्छ अनि त्यस्तो गरेसँगै तपाईँले झन् टाइम बचाएर अन्य टाइम चाहिँ अरू पोर्सनहरूमा लगभग पनि लगाउन सक्नुहुन्छ मैले पनि त्यस्तै गरेको थिएँ अनि मैले चाहिँ लगभग 2 सबैको भिडियो लगभग 2 किसिमहरू हेर्ने आफूलाई मन परेको टिचरहरूको भिडियो चाहिँ 2 किसिमहरू हेर्ने अनि त्यसरी नै गरेर अनि मैले चाहिँ टाइम बचाएर चाहिँ अरू समय चाहिँ अब पाँगिरहेको समय चाहिँ अरू विषयमा लगाएर चाहिँ झन् राम्रो कन्फिडेन्स बिल्डअप भइरहेको थियो मेरो चाहिँ अरू इन्स्टिट्युट भन्दा क्लिमबुक नै किन जोइन गर्ने भन्दाखेरि चाहिँ क्लिमबुक चाहिँ फी स्ट्रक्चर पनि कम नै हुने भयो होइन तपाईँको अब अरू तपाईँ इन्स्टिट्युटमा जानु भने त्यहाँ लगभग 30-35 हजार पढ्न जान्छ भने चाहिँ क्लिमबुकमा अनलाइनको 8 हजार 8 हजार 10 बुक सहित 10 हजार यससँगै अफलाइनको चाहिँ त्यही 18 हजार र बिना बुक 16 हजार भनेको छ अनि त्यो चाहिँ निकै नै मिनिमल प्राइस हो होइन अनि त्यस्तो प्राइसमा अरू इन्स्टिट्युटमा तपाईँ जोइन गर्न सक्नुहुन्न अनि निकै नै बढी हाई प्राइस छ अरू इन्स्टिट्युटमा यससँगै अरू चाहिँ टिचर पनि निकै नै राम्रो टिचर हुनुहुन्छ पुल्चोकमै पढाएको टिचरहरूले पनि क्लिमबुकमा पढाउनु भएको कारणले चाहिँ त्यहीँ पुल्चोकमै पढाएको टिचरहरूले क्वेसन त भयो भने पुल्चोकमा पढाउने टिचरले क्वेसन आउनु भएपछि झन् तपाईँलाई क्वेसन कस्तो अब प्याटर्न आउँछ भन्ने कुरा झन् तपाईँले सहीले थाहा हुनसक्छ अनि त्यही भएर तपाईँले क्लिमबुक जोइन गर्न सक्नुहुन्छ अनि अर्को कुरा चाहिँ तपाईँले आफ्नो कन्फिडेन्स बिल्डअप गर्नको लागि पनि क्लिमबुक जोइन गर्न सक्नुहुन्छ कन्फिडेन्स बिल्डअप गर्नु भने चाहिँ अन्य साथीहरूसँग आफ्नो इन्ट्रेक्सन राम्रोसँग हुन्छ होइन डिस्कर्ड सबैले तपाईँ देखिसक्नु भयो होला डिस्कर्डमा अनि यससँगै आफ्नो नयाँ क्वेसनहरू चाहिँ दाईहरूलाई सोध्ने आफ्नो सिनियरहरूलाई सोध्ने सँगै त्यो सिनियर दाईहरूले पनि क्वेसनहरूको एन्सरहरू भन्नुहुन्छ त्यहाँ मतलब 11-12 तपाईँ बेस राम्रो छैन तर अनि तपाईँ अब इन्स्टिट्युट जोइन नगरी तपाईँले सुखै छैन भने तपाईँले क्लिमबुक जोइन गर्न सक्नुहुन्छ यससँगै तपाईँलाई अब तपाईँको 11-12 बेस निकै राम्रो छ भने चाहिँ तपाईँले जोइन नगरिकन आफै सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ तर जोइन गर्दा चाहिँ तपाईँको कन्फिडेन्स चाहिँ बिल्डअप हुने गर्छ जस्तै पनि किनकि कुनै पनि इन्स्टिट्युटमा तपाईँ जोइन भएसँगै अब आफू निकै ढुक्क भइन्छ क्या प्यारेन्ट्स पनि निकै ढुक्क हुनुहुन्छ अब यो चाहिँ जोइन गरेर छ भने राम्रोसँग पढ्छ कि जस्तो लाग्छ होइन तपाईँ अब युट्युबमा यत्रो भिडियो हुँदै पनि किन मैले इन्स्टिट्युटमै जोइन गर्ने भने पनि हुनसक्छ तपाईँहरूलाई होइन अब युट्युबमा चाहिँ तपाईँहरूलाई पूर्व के अरे एकदम पूर्व गाइडेन्स प्राप्त भएको हुँदैन तपाईँको अब रुटिन पनि मिलिरहेको हुँदैन होइन के अरे युट्युबमा पढ्दाखेरि तपाईँले यो कहिले यो चाहिँ पुरै भिडियो हेर्दैन कहिले चाहिँ भिडियो हेर्दैन होइन पढ्दैन पढ्ने यस्तो पनि हुनसक्छ युट्युबमा तपाईँ लाग्नुभएको खण्डमा तर यदि तपाईँ यदि क्लिम उज्वान गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको प्रत्येक रुटिनमा तपाईँले रुटिन मिलाएर यसरी चाहिँ यसरी पढेर ठिक हुन्छ भनेर अनि तपाईँको रुटिनहरू पनि दाईहरूले यस्तो रुटिनहरू बनाउँदै राम्रो हुन्छ भनेर पनि तपाईँले सिकाउनुहुन्छ यससँगै पढाउने भएपछि चाहिँ आफ्नै त्यही टिचरहरूले पढाएकै फ्लोमा आफू गइन्छ र त्यसपछि सँगै तपाईँलाई पछि पनि रिभिजन गर्न सही हुन्छ यसलाई रिभिजन भन्दा के थाहा भयो के याद आयो भने चाहिँ तपाईँले क्लिमबुकले चाहिँ तपाईँलाई अन्तिम 2-3 महिनामा अगाडिदेखि नै तपाईँलाई चाहिँ क्वार्ट सेसनहरूको पनि व्यवस्था गर्छ क्वार्ट सेसनमा चाहिँ तपाईँलाई क्वेसन एन्सर डिस्कसन वाला सेसन पनि गर्छ जसमा चाहिँ तपाईँलाई निकै बढी हेल्प हुने गर्छ मैले क्लिमबुकको बारेमा चाहिँ यति जानकारी दिएको छु तपाईँले राम्रो क्लिमबुक चाहिँ आफ्नै कुरा हो जोइन गरे पनि नगरे पनि तर चाहिँ मैले चाहिँ यति भनिदिउँ कि जस्तो लागेर अनि आफ्नो भाइ बहिनीलाई चाहिँ यति कुरो जानकारी दिउँ कि जस्तो लागेर चाहिँ मैले आज यो भिडियो बनाएको छु र आज यति भन्दै म चाहिँ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु धन्यवाद.